उच्च तिम्रो छवि। नेपाली साहित्यमा उच्च तिम्रो छवि। कोही भन्छन् शिखर पुरुष, कोही आदि कवि। भाषा साहित्य संस्कृतिलाई तिम्रो अपार गुण। भाषा साहित्य संस्कृतिलाई तिम्रो अपार गुण। तिमी छैनौ तिम्रो नाउँमा बज्छन् शोकधुन। तिमी छैनौ तिम्रो नाउँमा बज्छन् शोकधुन। हामी आदिकवि भानुभक्त आचार्यको सम्झनामा, आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानको यो प्रेक्षालयमा उपस्थित भएका छौँ। हामी भानुको सम्झना गरिरहेका छौँ। भानुको सम्झना गर्नु, भानुको सम्मान गर्नु भनेको हामी हाम्रो भाषाको सम्मान गर्नु, संस्कार संस्कृतिको सम्मान गर्नु। नेपालको भूभागलाई जसरी पृथ्वीनारायण शाहले एकत्रित गर्नुभयो, त्यसै गरी नेपाली भाषालाई एकीकरण गर्ने महान शिखर व्यक्तित्वका रूपमा हामी आदिकवि भानुभक्तलाई सम्झिरहन्छौँ, सम्झना गरिरहन्छौँ। रामायण जस्तो महत्त्वपूर्ण ग्रन्थलाई नेपाली जनजनले बुझ्ने भाषामा अनुवाद गरेर आदिकवि भानुभक्त आचार्यले नेपाली भाषा, नेपाली संस्कृतिका क्षेत्रमा अतुल्य योगदान दिनुभएको छ। तपाईँ हामीलाई भाषाका माध्यमबाट जोड्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। आज हामी उहाँकै सम्झना स्वरूप, उहाँकै सम्मान स्वरूप यो कार्यक्रमको आयोजना गरेका छौँ। र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु कि गोधुली साहित्य प्रतिष्ठानले आदिकवि भानुभक्त आचार्यका नाउँमा, आदिकवि भानुभक्त आचार्यको सम्झनामा पहिलो पटक यो कार्यक्रम गरिरहेको छ। धेरै साथीहरूको सल्लाह थियो, धेरै साथीहरूको सुझाव थियो कार्यक्रम बिदाको दिन गर्नुपर्ने, कार्यक्रम शनिबार पारेर गर्नुपर्ने भन्ने धेरैजनाको सल्लाह थियो। तर भानुभक्त आचार्यको जन्म जयन्ती नै आज हो भने हामी आजै कार्यक्रम गर्नुपर्छ भनेर यो कार्यक्रमलाई गर्ने ढिलो गऱ्यौँ। र आजको कार्यक्रममा हामी भानुभक्त आचार्यको नाउँमा एकजना नेपाली भाषा साहित्यका विशिष्ट व्यक्तित्वलाई भानु शिखर अभिनन्दनबाट अभिनन्दन गर्न गइरहेका छौँ। सम्भवतः यहाँहरू सबैलाई जानकारी पनि छ, सायद यहाँहरू त्यही व्यक्तित्वलाई अर्थात् आज अभिनन्दित हुने भानु शिखर अभिनन्दन 2079बाट अभिनन्दन हुने व्यक्तित्व आदरणीय गुरु प्रेम छोटा, जो नेपाली साहित्यको अग्लो पहिचान हो, अग्लो परिचय हो। धौलागिरीको बागलुङ जिल्लामा रहेर साधनरत व्यक्तित्व प्रेम छोटा हामी सबैको श्रद्धेय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामी अभिनन्दन गर्न गइरहेका छौँ। त्यसै गरी आदिकवि भानुभक्त आचार्यका नाउँबाट हामीले यो वर्षदेखि एउटा पुरस्कार कोषको स्थापना गरेका छौँ। त्यो कोषको स्थापना यो वर्षदेखि गरेको भए पनि हामीले यो वर्ष संस्थाकै स्रोतबाट दुईजना व्यक्तित्वलाई जनै 10,000 सहितको भानु पुरस्कार भनेर प्रदान गर्ने जमर्को गरेका छौँ। यसलाई हामीले निरन्तर दिनेछौँ। त्यसै गरी केही व्यक्तित्वहरूलाई भानु भाषा साहित्य सम्मान भनेर सम्मान गर्न गइरहेका छौँ। सँगै आजको कार्यक्रममा हामी केही व्यक्तित्वहरू सकेसम्म हामीले देशका विभिन्न ठाउँबाट कवि श्रेष्ठहरूलाई भेला पार्ने जमर्को गरेका छौँ। आजको कार्यक्रममा केही श्रेष्ठहरूले रचना वाचन गर्नुहुनेछ, हामीले त्यो निर्धारण गरिसकेका छौँ। यो समग्र कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रममा तथा गोधुली साहित्य प्रतिष्ठानको संयोजक प्रकाश समीर, कार्यक्रमका प्रमुख अतिथि तुलसी दिवस हुनुहुन्छ। उहाँ आउँदै गरेको जानकारी मैले प्राप्त गरेको छु, तथापि उहाँ आउन अरू 5-7 मिनट लाग्ने भएको कारणले मैले यो समयलाई धेरै फर्किन नदिउँ भनेर यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने निर्णय गरेको छु। आजको कार्यक्रमको आदिकवि भानुभक्त आचार्यको 209औं जन्म जयन्तीका अवसरमा आयोजित अभिनन्दन सम्मान पुरस्कार तथा रचना वाचन कार्यक्रमको सभापतित्व गर्नका लागि वरिष्ठ साहित्यकार गङ्गा लिगलज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। उहाँ गोधुली साहित्य प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ र आजको कार्यक्रमबाट हामी गङ्गा लिगलका टाङ्काहरू नामको पुस्तक समेत लोकार्पण गर्न गइरहेका छौँ। उहाँलाई म सभापतिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसनका लागि म तुलसी दिवसज्यूलाई अनुरोध गर्छु र उहाँ आइसक्नु भएपछि म जोड्नेछु। कार्यक्रममा विशिष्ट अतिथिको आसन गर्नका लागि मैले अगाडि पनि उद्घोष गरेँ। गोधुली भानु शिखर अभिनन्दन 2079बाट अभिनन्दन हुने व्यक्तित्व वरिष्ठ साहित्यकार तुलसी प्रेम छोटाज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। हामी साहित्यसँगै समाज सेवालाई पनि जोडिरहेका छौँ। गोधुली साहित्य प्रतिष्ठानसँगै जोडिएको छ संस्कार समाज नेपाल। यो मैले यहाँलाई अवगत गराएँ। हामी सामाजिक काम, साहित्यिक काम सँगसँगै गरिरहेका छौँ। हामी संस्कार समाज नेपालका
केही पदाधिकारीहरू गोदुरी साहित्य प्रतिष्ठानमा हुनुहुन्छ र गोदुरी साहित्य प्रतिष्ठानका धेरै व्यक्तित्वहरू संस्कार समाज नेपालमा हुनुहुन्छ। त्यसै गरी आज हामीले संस्कारका बारेमा पनि केही यहाँहरूलाई जानकारी गराउने कार्यक्रम राखेका छौँ। म कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि वरिष्ठ समाजसेवी गोदुरी साहित्य प्रतिष्ठानका विशिष्ट सदस्य तथा संस्कार समाज नेपालका अध्यक्ष पशुपति गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। म सुशीला अधिकारी र रश्मि हिमालज्यूलाई मञ्चमा आसीन हुनुभएका व्यक्तित्वहरूलाई माला खाजाद्वारा सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। म अतिथिको आसन ग्रहणलाई जोड्छु। आज अभिनन्दन हुने व्यक्तित्व प्रेम छोटाका विषयमा प्रकाश पार्नका लागि वक्ताका रूपमा आउनुभएको वरिष्ठ समालोचक प्राध्यापक डाक्टर शरणानन्द पौडेलज्यूलाई म मञ्चमा आमन्त्रित गर्दछु अतिथिको आसनको लागि। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि म चन्द्रगिरी साहित्य प्रतिष्ठानका अध्यक्ष जनार्दन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि म बाल साहित्यका तथा नेपाली साहित्यको क्षेत्रमा नयाँ विधाका रूपमा फस्टाइरहेको साइनो कविताका प्रवर्तक आदरणीय गुरु साईदत्त नेउपानेज्यूलाई म अतिथिको आसन ग्रहणको निमित्त मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि म जनमत वाङ्मय प्रतिष्ठानका अध्यक्ष मोहन दुवालज्यूलाई अनुरोध गर्छु। सायद उहाँ आइपुग्नु भएको छैन जस्तो मलाई लागिरहेको छ। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा म आजको कार्यक्रमबाट हामीले जनै 10,000 सहित पुरस्कृत गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। कवि राजन नेउपाने श्रीज्यूलाई म अतिथिको आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। उहाँ नोबेल साको साहित्य प्रतिष्ठानको अध्यक्ष भन्न मन लाग्छ तर उहाँ अध्यक्ष होइन। उहाँलाई म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी भानु भाषा साहित्य पुरस्कारबाट पुरस्कृत हुने व्यक्तित्व युवा कवि राजेन्द्र तारागिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। राजेन्द्र तारागिरी उहाँले कान सुन्नुहुन्न, त्यसैले कृपया कहाँ हुनुहुन्छ यहाँले सहयोग गरिदिनु होला। राजेन्द्र तारागिरी। साहित्यकार बमबहादुर जिताजीज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। पछाडिको रोमा आसन ग्रहण गर्न हामी प्रमुख अतिथिलाई एउटा सिट छोड्छौँ, त्यसपछि बाँकी सिट कभर गर्छौँ। त्यसै गरी आजको कार्यक्रमबाट सम्मानित व्यक्तित्व साहित्यकार गीतकार शिला पन्तज्यूलाई म हार्दिक अनुरोध गर्छु। शिला पन्त। त्यसै गरी अतिथिको आसनको लागि सम्मानित व्यक्तित्व हुन्छ साहित्यकार प्रभा भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्छु। प्रभा भट्टराई। त्यसै गरी आसन ग्रहणका लागि म कवि तथा अभियन्ता ओम कृष्ण परसाईज्यूलाई हार्दिक अनुरोध गर्छु। ओम कृष्ण परसाई। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि म साहित्यकार पशुपति ढङ्गालज्यूलाई हार्दिक अनुरोध गर्छु। पशुपति ढङ्गाल। त्यसै गरी आज सम्मानित एकजना व्यक्तित्व हुन्छ कवि कविता भावना खनाल। उहाँ पाल्पाबाट आउँदै हुनुहुन्थ्यो तर दुर्भाग्यको कुरा उहाँले बसको टिकट काटिसक्नु भएको र टिकट लिएर बसपातबाट घर फर्कँदै गर्दा उहाँको स्कुटरमा आफै दुर्घटना पर्नुभएछ। उहाँलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। उहाँले जो मलाई लामो मेसेज लेखेर क्षमा माग्नुभएको थियो, उहाँलाई हामीले कार्यक्रममा जोड्न सकेनौँ। त्यसै गरी आजको कार्यक्रममा हामी केही व्यक्तित्वहरूको रचना वाचनलाई जोड्छौँ। म कवि बाबु त्रिपाठीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी कवि सुशीला शर्मा धमलाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। आजको अर्को श्रेष्ठ हुनुहुन्छ मदन घिमिरे जो कास्कीबाट आउनुभएको छ। उहाँलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी अर्को कवि हुनुहुन्छ श्रीदीप दाहाल। उहाँलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी सन्तु श्रेष्ठ कवि सन्तु श्रेष्ठलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी फुटबलबाट आजको रचना वाचन कार्यक्रममा सहभागी गर्नको लागि आउनुभएको छ विमल खरेल, मुक्तकार विमल खरेलज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी माया उपाध्याय कवि माया उपाध्यायज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी गजलकार हिम्मत साई छितेज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी कवि रिता खतिवडाज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। मैले देखिरहेको छु नोबेल साहित्य साहित्य प्रतिष्ठानबाट ठुलो समूहमा यहाँ सहभागी हुनुहुन्छ। मैले धेरै अनुहार
म अलिअलि अलमल पनि गरिरहेको छु। यो नोबेलको कार्यक्रम हो कि गोदुलीको कार्यक्रम हो जस्तो लागिरहेको छ। जब पुष्प गुरु ढक्क एक ठाउँमा बस्नुहुन्छ मलाई त्यसले पनि अलिक कन्फ्युजन बढाइदिन्छ। म नोबेल सागरका संरक्षक पुष्प रञ्जितज्यूलाई अन्तिम भाषण गर्न निमित्त म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी अध्यक्ष सरस्वती गौतमज्यूलाई पनि म आसन गर्न निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी कवि विष्णु पाठकज्यूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्छु र कवि सुरज रेग्मीज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। कार्यक्रममा आसन ग्रहणको क्रमलाई हामी जोड्नेछौँ। अभियान साहित्य कलाकार समाजका नोबेल साकोसका सदस्य हुनुहुन्छ पुष्प प्रसाद दैलेख गुरु हेर्नुहुन्छ। मैले सरी यसलाई हेर्दाखेरि तपाईँलाई दिनुहोस्। यहाँलाई पनि म यतिको आसन गर्नको निम्ति अनुरोध गर्छु। त्यसै गरी विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानका अध्यक्ष गोपीकृष्ण प्रसाईज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि अनुरोध गर्छु। त्यसै गरी अभियान साहित्य कलाकार समाजका संरक्षक डम्बर घिमिरेज्यूलाई पनि म आसन गर्नको निम्ति अनुरोध गर्छु। हाम्रो सचिवज्यू नक्कली प्रचण्ड भनेर हुन्छ उहाँलाई, घनश्याम गौतमज्यूलाई पनि म अग्र आसनमा आएर अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। समय रह्यो भने यो गाई जात्राको मेलो पनि छ, उहाँको प्रश्नलाई पनि हामी जोड्ने प्रयास गर्नेछौँ। मैले प्रायः सबै कार्यक्रममा भन्ने गर्छु कि हामी एउटा कार्यक्रमलाई औपचारिकता दिने बाध्यताको परिधिभित्र रहन्छौँ र कसैलाई प्रमुख अतिथि, कसैलाई सभापति, कसैलाई विशेष अतिथि, कसैलाई विशिष्ट अतिथि बनाउँछौँ। तर हामी कामका आधारमा सबै समान हुन्छौँ। त्यसैले दर्शक दीर्घमा बस्ने र यो मञ्चमा बस्ने अथवा हामी जुन अवस्थामा रहे पनि हामी सबै समान छौँ, हामी सबै समान हौँ। त्यसैले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने यहाँहरू सबैजना हाम्रो अतिथि हुनुहुन्छ। त्यसैले म यहाँहरू सम्पूर्णलाई यथास्थानमा अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रममा प्रमुख अतिथिज्यूलाई पर्खी पनि रहेका छौँ, तर यो समयलाई घटिन नदिउँ भनेर यो औपचारिक रूपमा कार्यक्रमलाई अगाडि पनि बढायो। यो बिचमा म आज आदिकवि भानुभक्त आचार्यको सेलिब्रेसनमा हामीले कार्यक्रम गरिरहेको हुनाले आदिकवि भानुभक्त आचार्यकै विषयमा केही कुराहरू राखिदिनका लागि, केही ठुलो मन्तव्य राखिदिनका लागि म चन्द्रगिरी साहित्य प्रतिष्ठानका अध्यक्ष जनार्दन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। किनकि यो कार्यक्रम आदिकवि भानुभक्त आचार्यको सेलिब्रेसन रहेको हुनाले उहाँको विषयमा केही कार्यक्रमको सुरुवातमै चर्चा गरिनु उपयुक्त हुन्छ जस्तो लाग्यो र हामी कार्यक्रमका प्रमुख अतिथिज्यू आइसकेपछि कार्यक्रमलाई उद्घाटन गर्नेछौँ र अन्य कार्यक्रम अगाडि बढाउनेछौँ। यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, देशमा विराजमान रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा मेरो हार्दिक नमस्कार। आज हामी यो साहित्यिक माहौलमा जम्मा भएका छौँ। आज दुईटा कुराको महत्त्व छ। एउटा गुरु पूर्णिमा हो र अर्को भानु जयन्ती हो। साहित्यको गुरुको रूपमा पनि आदिकवि भानुभक्तलाई लिन सकिन्छ। त्यस्तो छेड परेको छ कि गुरु पूर्णिमा पनि र भानु जयन्ती। साँच्चै भानुको विषयमा, भानुभक्तको विषयमा हामीले धेरै कुराहरू पढिरहेका छौँ, पढिआएका छौँ। सबै कुराहरू अहिले यहाँ भनिरहनु पनि आवश्यकता छैन जस्तो लाग्छ मलाई। र नेपाली साहित्यको जगतमा भानुभक्तलाई आदिकवि भनियो। किन भनियो त? उनीभन्दा अगाडि पनि त कविहरू हुनुहुन्थ्यो नि त। तर भानुभक्तलाई नै आदिकवि भन्नुको तात्पर्य के हो त? यो विषयमा धेरै बहसका कुराहरू पनि चलिरहेका थिए, अझै पनि चल्दै आएको एउटा स्थितिहरू छ। तथापि हामीले बुझ्नुपर्ने कुराहरू के छ भने नेपाली भाषाको जुन क्षेत्र छ त्यो क्षेत्रमा अग्रणी भूमिकाको रूपमा उहाँले दिएको हुनाले नै यो कुरा भएको भन्ने कुराको पुष्टि अलिकति अगाडि भन्नु छु। नेपाली साहित्यमा भानुभक्त र नेपाली एकीकरणमा पृथ्वीनारायण शाह। यो कुरा साँच्चै नै नेपाल एकीकरणको लागि पृथ्वीनारायण शाहले जुन एउटा सिङ्गो राष्ट्र बनाउनु भयो भने नेपाली भाषा साहित्यको एकीकरणै भन्दाखेरि
पनि यहाँ पुष्टि हुन्छ जस्तो लाग्छ र त्यो आदिकवि भानुभक्तले दिनुभएको छ। र त्यसमा उहाँले जुन एउटा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे जस्तै भानुभक्तले कविता मार्फत नेपाली साहित्यको सांस्कृतिक र सामाजिक पृष्ठभूमिलाई आधार लिएर सरल र सहज भाषामा जुन नेपाली साहित्यलाई रामायण एउटा उल्था गरेर दिनुभयो त्यसले अतुलनीय भूमिका दिएको छ। त्योभन्दा अगाडि उहाँले जुन 1826 देखि लिएर 1940 को जुन बेला छ त्यसमा यो कवि मध्ये सर्वश्रेष्ठ कविको रूपमा उहाँलाई लिएको पाइन्छ। यो ऐतिहासिक उसमा चाहिँ हेर्दाखेरि 1873 र 1940 मा त भक्तिधाराको कविको रूपमा उहाँलाई सबैभन्दा बढी हामीले परिचय पाउँछौँ। यो 1940 को उहाँ सरल भाषाको र भाषामा सहजता भाषा त्यस्तो खालको चाहिँ एउटा कविको रूपमा चाहिँ उहाँलाई हामीले चिन्दछौँ। सम्पूर्ण नेपाली साहित्यको प्रतिनिधित्व गरेकोले नै आदिकवि भनिएको हो भन्ने कुरा चाहिँ यहाँ पुष्टि हुन्छ। विक्रम सम्वत 1871 मा आषाढ 29 मा जन्मनु भयो र माता धर्मदेवी र पिता धनञ्जय आचार्यको पुत्रको रूपमा तनहुँमा जन्मनु भएका हाम्रा भानुभक्त सानैदेखि बाजे श्रीकृष्णको संसर्गमा हुनुहुन्थ्यो। किनभने बाबा चाहिँ नि खर्दाको जागिर थियो। जागिरको सिलसिलामा टाढा टाढा जानुपर्ने भएको हुनाले बाहिर धेरै हिँड्नुपर्ने भएको हुनाले उहाँको सम्बन्ध धेरै जसो हजुरबुवासँग भयो। हजुरबुवासँग भइसकेपछि धेरै समय अब श्रीकृष्ण काशीमा जानुभयो। काशीमा गएको बेलामा उहाँको त्यहाँ 5-6 वर्षको पिरियडमा धेरै कुराहरू उहाँले अध्ययन गर्ने मौका पनि पाउनुभयो र 5-6 वर्षको अध्ययन गर्न पाइसकेपछि त्यहाँबाट धेरै कुरा सिक्नुभयो। अन्ततः बाजेको मृत्यु पछाडि उहाँमा त्यो एउटा यस्तो अकल्पनीय एउटा क्षण आयो कि बाजेको मृत्यु पछाडि उहाँले त्यो जुन भाषा विस्तार गर्ने कुरामा सहयोग अलिक कम भएको चाहिँ भेट्यो। अनि सबैभन्दा बढी उहाँले हजुरबालाई नै मन पराउनुहुन्थ्यो र पहाड उहाँले हजुरबालाई लक्षित गरेर सबैभन्दा पहिला कविता पनि त्यो खालको एउटा स्थितिमा लेखेको म यहाँ अलिकति उदाहरण पेश गर्छु। पहाडको अति बेस देश तनहुँमा श्रीकृष्ण ब्राह्मण थिया। पहाडको अति बेस देश तनहुँमा श्रीकृष्ण ब्राह्मण थिया। खूब उच्च कुल आर्य वंशी हुन गई सत्कर्ममा मन दिया। उहाँले त्यो पनि आफ्नो एउटा हजुरबाप्रति नै लक्षित गरेर बढी उहाँले भाषालाई दिनुभएको देखिन्छ। यिनको नाति महु भानुभक्त हुयो जानी चिनी लिया। उहाँले आफ्नो परिचय दिँदाखेरि पनि नातिको रूपमा म श्रीकृष्णको नाति हुँ है होइन बाबाको भन्दा पनि त्यस्तो खालको चाहिँ उहाँले यो कुरालाई चाहिँ जोड दिनुभएको कुरा पाइन्छ। नेपाली साहित्यमा भानु आदिकवि हुन्। उनीभन्दा अगाडि कविहरू नभएका त होइनन् नि, हो नि। किनकि भानुभक्त आदिकवि किन त अघि पनि मैले उठाएको थिएँ। त्यो बेला इन्दिरस, वसन्त शर्मा, यदुनाथ पोखरेल, सुभाष चन्द्र कविहरू थिए। तर उहाँले लेख्ने कविता लेख्ने एउटा क्लिष्ट शैली थियो होइन। संस्कृतिको चाहिँ एउटा बाहुल्यता थियो। नेपालीपन त्यसमा सरलता थिएन। त्यसले गर्दाखेरि नेपाली जनजीवनले ती कुरालाई चाहिँ धेरै सहज रूपमा लिन सकेको थिएन। र जब भानुभन्दा अगाडि कविहरूको कविता सरल नहुनुको कारणले, बुझ्न नसक्ने भएको कारणले र ठेट नेपाली भाषालाई प्रयोग नभएको कारणले गर्दाखेरि होइन अलिकति ती कविहरूलाई समाजले एउटा सहज रूपमा लिन सकेन, कविको रूपमा लिन सकेन। जुन हाम्रो भानुभक्तमा चाहिँ देखा पर्यो। रामायणलाई उद्धार गर्नुभयो। उहाँ सरल कवि, सहज कवि र नेपाली भाषा ठेट झर्रा शब्दहरू, नेपाली ठेट शब्दहरूलाई प्रयोग गरेर उहाँले जब ल्याउनु भयो होइन त्यो कुरा जस्तो अघि आयो नि पहाडको अति बेस
तनहुमा श्रीकृष्ण ब्राह्मण थिया। यो बुझ्नको लागि कसैले पनि यसलाई व्याख्या गर्नु पर्दैन, बुझ्न गर्नु पर्दैन, दोभाषा गर्नु पर्दैन। कृष्ण शब्द यहाँ छैन, त्यस्तो खालको जब चाहिँ सहजता ल्याउनु पर्छ। त्यसपछि सबैको लागि चाहिँ प्यारो कविको रूपमा चाहिँ उहाँ हुनुभयो। अनि त्यसपछि भानुभक्तका शब्दहरूको सहजताले गर्दा यो कुरा भएको हो भन्ने कुरालाई म प्रमाण मैले आफूले पनि अध्ययन गर्ने मौका पाएको छु। भानुभक्त अब अन्तमा भानुभक्त राष्ट्रवादी कवि हुनुहुन्छ र बौद्धिकताभन्दा हार्दिकता भएका कवि हुनुहुन्छ। बौद्धिकताको बाहुल्य भन्दा पनि हार्दिकताको बाहुल्य उहाँमा चाहिँ देखा पर्छ। आध्यात्म रामायण बालकाण्ड अनुवाद नेपाली भाषाको बोलीचालीको मिठास रूपमा चाहिँ भएको हुनाले उहाँ सफल एउटा आदि कविको रूपमा हामीले मान्दै आएका छौँ। हाम्रा अग्रजहरू विद्वान वर्गहरू अध्यक्ष चन्द्रगिरी साहित्य प्रतिष्ठान जनार्दन अधिकारी हजुर हुनुहुन्थ्यो। उहाँले आदिकवि भानुभक्तका बारेमा आफ्नो अध्ययन प्रस्तुत गरेर हामीले पनि आदिकवि भानुभक्त आचार्यलाई अझ नजिकबाट चिन्ने अवसर प्रदान गरिदिनु भयो। यसका लागि विशेष आभार प्रकट गर्छु। म फेरि आसन ग्रहण गर्न जोड्छु। आज पुरस्कृत हुने व्यक्तित्व कवि राजेन्द्र तारागिरीज्यूलाई मैले दिएको थिएँ। उहाँलाई आसन ग्रहण गर्ने संस्कृतिविद तुलसी दिवसज्यूले उद्घाटन गर्दै हुनुहुन्छ। यहाँले जोरदार ताली बजाएर यो सुशीलाजी एउटा माला ल्याइदिनुहोस् न है। सँगै म कर्मगतिज्यूलाई नै रोक्ने मैले एकैछिन। सँगै आदिकवि भानुभक्त आचार्यज्यूको तस्बिरमा माल्यार्पण गरिदिनको लागि पनि म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। यहाँहरू सबैले जोरदार ताली बजाएर आदिकवि भानुभक्त आचार्यप्रति सम्मान व्यक्त गरिदिनु होला। अनि शब्दद्वारा स्वागत गरिदिनका लागि म कार्यक्रमका विशेष अतिथि गोधुली साहित्य प्रतिष्ठानका विशिष्ट सदस्य संस्कार समाज नेपालका अध्यक्ष श्री पशुपति गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु र उहाँलाई संस्कार समाज नेपालका विषयमा, किनकि संस्कार हामी सबैलाई आवश्यक छ, संस्कार समाज नेपालले एउटा अभियान चलिरहेको छ, त्यो अभियान के हो भन्ने विषयमा पनि आज यो कार्यक्रममा व्यक्त गरिदिनका लागि म उहाँलाई हार्दिक अनुरोध गर्छु। झर्को नमान्नु होला, उहाँले अत्यन्तै संक्षेपमा प्रमुख अतिथिज्यू र उपस्थित सम्पूर्ण स्रष्टाहरू र उपस्थित दाजुभाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट संस्कार समाज नेपालको तर्फबाट गोधुली साहित्यिक प्रतिष्ठानको तर्फबाट हार्दिक नमस्कार, जय संस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम। भएको फोहोर सफा गर्ने हो, हामीले त्यसको लेख पढ्यो। आजको विषयमा बोल्न चाहिँ आउँदैन, यति चाहिँ भन्न चाहन्छु कि काम ठुलो सानो हुँदैन। संसार विकास भएको उहाँको श्रम, एकदमै श्रमको कदर गरौँ, काम गरौँ। हाम्रो नेपालीहरू चाहिँ अलिकति काम ठुलो सानो भन्ने त्यो किसिमको संस्कार छ। त्यस कारणले हामी चाहिँ अलिकति त्यसलाई वरिष्ठ साहित्यकार प्रेम छोटालाई हामी आजको कार्यक्रमबाट भानु शिखर अभिनन्दन 2079बाट अभिनन्दन गर्न गइरहेका छौँ। प्रेम छोटाका विषयमा एउटा कार्यक्रममा 2-4 घण्टा बोलेर सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। त्यो एउटा इतिहास, छुट्टै इतिहास हो। 6 दशकभन्दा लामो योगदान छ उहाँको नेपाली साहित्यमा। उहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ। अग्रजलाई कसरी सम्मान गर्ने,
समकालीनसँग कसरी सहकारी गर्ने र अनुजलाई कसरी उत्प्रेरणा जगाउने उत्प्रेरित गर्ने यी संस्कारहरू प्रेम छोटाबाट सहज रूपमा सिक्न सकिन्छ। उहाँ अग्रजलाई सम्मान गर्न, सहकर्मीहरूसँग सहकार्य गर्न र अनुजलाई प्रोत्साहन गर्न कहिले पनि पछि हट्नुहुन्न। जहिले पनि उहाँ अग्रसर भइ नै रहनुहुन्छ। बागलुङमा गएको बेलामा मैले प्रायः उहाँलाई भेट्छु। मेरो गृह जिल्ला बागलुङ भएको हुनाले मैले भेटिरहँदा उहाँले मलाई दुईवटा हात जोडेर भन्नुहुन्छ, प्रकाश भाइ तपाईँले गजल लेख्नुहुन्छ, राम्रै लेख्नुहुन्छ, तर त्यो गजल लेख्नुहोस्, गजलको माथि प्रकाश समय लेख्नुहुन्छ नि, तल चाहिँ बागलुङ लेख्न चाहिँ नबिर्सनु होला है भन्नुहुन्छ। माटोलाई यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ। उहाँले म जस्तो सामान्य लेख्ने मान्छेलाई पनि दुईवटा हात जोडेर भन्नुहुन्छ, बागलुङ लेख्न चाहिँ नसक्नुहोस् है, हाम्रो बागलुङ पनि आउनुपर्छ तपाईँको गजलमा भन्नुहुन्छ। उहाँप्रति अत्यन्तै श्रद्धा छ, अत्यन्तै सम्मान छ। आज हामी उहाँलाई गोधुली भानु शिखर सम्मान अभिनन्दन उहाँलाई अर्पण गर्न गइरहेको छ। साहित्यकार प्राध्यापक डाक्टर शरणानन्द पौडेलज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसपछि हामी उहाँलाई अभिनन्दन गर्दछौँ। आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, उपस्थित साहित्य अनुरागी पत्रकार बन्धुहरू, आज हामी यो एक खालको पर्व, यो पर्वमा उपस्थित भएका छौँ। यो पर्व हामी उपस्थित भएको कारणले हेर्ने हो भने आज तीनवटा पर्व जोडिएका छन्। गुरु पूर्णिमा, भानु जयन्ती र यो सम्मान अर्पण गर्ने यो पर्व। र यो तीनवटै पर्वमा उपस्थित हुँदाखेरि आज सबैभन्दा हामीले सम्मान गर्नुपर्ने भनेको गुरुलाई नै। त्यसो हुनाले मैले गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनेर गुरुलाई पहिले सम्मान गर्न चाहे। हाम्रा ज्ञात अज्ञात गुरुहरू हुनुहुन्छ, हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जो जसले बाटोघाटोमा या हिँड्दै गर्दा घर परिवारमा यदि हामीले कुनै पनि सन्दर्भबाट कसैबाट केही कुरा सिक्ने मात्रै, एक शब्द मात्रै सिक्ने अवसर पाएका छौँ भने उहाँ हाम्रो गुरु हो र उहाँलाई हामीले सम्मान गर्नु हाम्रो कर्तव्य हो, यो मानवको कर्तव्य हो। त्यसो हुनाले मैले सर्वप्रथम गुरुप्रति सम्मान गरेँ र भानुभक्त आचार्यलाई आज स्मरण गर्ने दिन हो। त्यसो हुनाले भानुभक्त आचार्यको एउटा श्लोक भए पनि कविता सुनाउन आवश्यक हो र मैले भानुभक्त आचार्यले किन कविता लेख्नुभयो भन्ने कुरालाई मात्रै यदि हामीले थोरै त्यसमा स्मरण गर्ने, त्यसभित्र मनन गर्ने हो भने मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्, यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार होस् मकन बस्नु नराखी कीर्ति। यो कीर्तिका सन्दर्भहरू भनेका समय र काल अनुसार फरक फरक हुन्छन् भन्ने मान्यता। हिजो के थियो, पहिले प्राचीन समयमा भने सूत्र मन्त्रहरू देख्नुपर्छ भन्ने यस्तो खालको प्राचीन समयमा मान्यता। त्यही भएर ऋषिहरूले मन्त्रद्रष्टा र त्यो मन्त्रहरू देख्ने काम गरेका हुन्। व्यासकालीन समयमा आइसकेपछि कथाका सन्दर्भहरूलाई अलिकति उठाउनुपर्छ, राजा महाराजाको कुराहरू ल्याउनुपर्छ भन्ने कुराहरू आएका हुन्। त्यसभन्दा पछाडिको यदि कालमा हामीले हेऱ्यौँ भने चौतारो चिन्ने, पोखरी बनाउने, बाटो बनाउने, हाम्रा यस्तै खालका मन्दिर बनाउने, पाटी पौवा बनाउने, ठाटीहरू बनाउने, धारा बनाउने, यस्ता खालका हाम्रा कीर्तिका कुराहरू थिए। अब ती पनि अहिले काठमाडौँमा भएका ती हिटीहरू धेरै मासिए, पार्टीहरूमा अग्ला अग्ला भवनहरू बने। त्यसो हुनाले अब ती नभएर अबको सन्दर्भ भनेको कीर्ति भनेको आफूले के ज्ञान आर्जन गरेको छ, त्यो ज्ञान आर्जन गरेको कुरालाई अरूका लागि हात खोलेर छोड्ने, दिएर छोड्ने कुरा नै कीर्ति हो भन्ने कुरा अहिलेको समयको कुरा हो। त्यही समयको प्रतिनिधित्व गर्ने भानुभक्तप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै म साहित्यकार प्रेम छोटाको बारेमा मैले जे जति कुराहरू अलिकति सूक्ष्म मात्रै यहाँहरूको अघिल्तिर राख्ने अनुमति माग्दछु। साहित्यकार प्रेम छोटासँग
मेरो करिब 2 दशकसम्म एउटा सहकार्य भयो साहित्यिक रूपमा नै। मेरो कर्मक्षेत्र बागलुङ थियो र त्यो बागलुङ बसाइका सिलसिलामा रत्नश्रेष्ठ पुरस्कार गुठीमा धेरै साहित्यिक कार्यक्रमहरू हुन्थे। उहाँले त्यसलाई सञ्चालन गर्नुहुन्थ्यो। त्यसो हुनाले उहाँसँग त्यो सहकार्य गर्ने एउटा अवसर प्राप्त भयो। त्यो अवसरलाई धेरै समयसम्म त्यहाँ सँगै काम गर्दाखेरि उहाँका धेरै अन्तरङ्ग कुराहरू पनि ज्ञान गर्ने अवसर मिल्यो। धेरै कुराहरू प्राप्त भए। मैले सबै कुरा भन्नु नसक्ने एउटा अवस्था के छ भने उहाँको बारेमा 2वटा प्रेम छोटाको 70 वसन्त भन्ने एउटा किताब प्रकाशित भएको छ। एउटा प्रेम छोटाको बहुआयाम भन्ने एउटा त्यहाँ अघिल्तिर भएको यो पुस्तक पनि छ र ती 2टा पुस्तकलाई जोड्यो भने करिब 1200-1300 पृष्ठका 2टा पुस्तक हुन्छन्। त्यसमा विभिन्न साहित्यकारहरू समीक्षकहरूले उहाँको बारेमा लेख्नु भएको छ। कति धेरै कुराहरू आएका होलान्। ती सबै कुराहरूलाई मैले उठाउन सक्ने अवस्था छैन, तर सामान्य रूपमा मैले केही कुरा उठाउन सक्छु। केही कुरा उहाँको बारेमा अन्तरङ्ग मैले बुझेको छु। त्यसो हुनाले उहाँको बारेमा थोरै भए पनि म पहिले थोरै उहाँको पारिवारिक पृष्ठभूमिसँग जोडिएको एउटा सानो टिपोट, अनि त्यसपछि उहाँका सृजन कर्म, सम्पादनसँग सम्बन्धित कर्महरू र समग्रमा उहाँले नेपाली साहित्यलाई दिएको योगदानको क्षेत्र के हो भन्ने बारेमा यहाँहरूको अघिल्तिर मैले छोटो समय सकेसम्म 15-20 मिनटभित्र मैले यति कुराहरू यहाँहरूको अघिल्तिर राख्नेछु र यहाँहरूले झर्को नमानिकन त्यो कुरालाई मेरो कुरालाई सुनिदिनु हुनेछ। यो पनि किन हो भन्नुहुन्छ भने हामीले जे जति कामहरू गरिरहेका छौँ त्यो काम गर्ने हामीसँग आएको त्यो सम्बन्धलाई त्यसले जनाउँछ। र मैले जीवनमा आज यो कार्यक्रमबाट एउटा मात्रै कुरा मेरो जीवनसँग जोडिने सम्बन्धलाई जाने भने त्यो ठुलो कुरा हुनेछ। त्यो प्रेम छोटाको जीवनीका कारणले मैले यो कुरा जाने भन्ने कुरा पनि हुनेछ भन्ने हिसाबले मैले यहाँहरू सबैलाई अनुरोध गर्दै अब मैले उहाँको बारेमा अलिकति केही विषयवस्तु राख्ने अनुमति माग्छु। प्रेम छोटा 2002 साल वैशाख 14 गते उहाँको बागलुङ बजार किराना टोलमा भएको हो र उहाँ सामान्य परिवारको मान्छे। सामान्य। अब यहाँहरूले यदि मैले यस्तो कुरा भने यहाँहरूले त्यो कुरालाई अहिलेको परिवेशले अलिकति त्यसलाई नपचाउन पनि सक्छ। उहाँका आमाहरू 3 जना हो। 3 जना आमाहरूमध्ये उहाँ कान्छी आमातर्फको कान्छो छोरा हो र उहाँसँग जोडिएको मैले उहाँका विवरणका कुराहरू भन्दा नि जोडिएको कुरालाई ल्याउँदाखेरि उहाँको बुवा सानैमा बित्नु भएको हो। सानैमा बुवा बितिसकेपछि परिवार चलाउन, दाजुहरू छुट्टिएर गइसके परिवार चलाउन यति धेरै कठिन भयो कि उहाँको आमा इन्द्र कुमारीले आत्महत्या गर्ने भनेर रत्न कुमारीले आत्महत्या गर्ने भनेर त्यसपछि उहाँ के गर्नुभयो भने काली नदी नजिकै पर्छ। उहाँको घरबाट काली नदी नजिकै पर्छ। त्यो काली नदीतर्फ जाँदै गर्दाखेरि उहाँ र उहाँको दिदी रुँदै गएर आमालाई फर्काएर जीवन बिताएको व्यक्ति हो र त्यस्तो खालको जीवन पद्धतिलाई त्यो रत्नकुमारीले गरेका सङ्घर्षका कुराहरू तपाईँहरूले प्रेम छोटाका 70 वसन्त र प्रेम छोटाको बहुआयाम पढ्नुभयो भने त्यहाँ मैले पनि केही कुरा लेखेको छु। अरू धेरै साहित्यकारहरूले लेख्नु भएको छ। हाराहारी 300 जना जतिले लेख्नु भएको र त्यो इन्द्र कुमारीको सङ्घर्षलाई हामीले यदि हेऱ्यौँ भनेदेखि त्यो यति धेरै ठुलो छ कि त्यसको भनिसाध्यै छैन। हामी त्यो यदि हामीले त्यो खालको कथालाई हामीले राम्रोसँग बुझ्न खोज्यो भने मैले त सरल जीवन बिताएको रहेछु नि भन्ने कुरा हरेक मान्छेलाई पर्छ। र त्यसरी जीवन बिताउँदै जाँदाखेरि उहाँ रत्नकुमारीकै आमाको एक खालको आमाको छत्र छायामा उहाँ पालिएर बिस्तारै अगाडि बढ्नुभयो। विद्या मन्दिर माध्यमिक विद्यालयमा अध्ययन गर्दै जाँदाखेरि त्यसपछि त्यहाँ उहाँले स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ र उहाँले 2016 सालमा सबभन्दा पहिलो कविता लेख्नु भएको थियो र त्यो पहिलो कविता भनेको त्यो एउटा ठुलो संयोग थियो।
विद्या मन्दिर पुस्तकालयमा त्यहाँ साहित्यिक कार्यक्रमहरू हुन्थ्यो। नील आर्मस्ट्रङ चाहिँ चन्द्रमामा पुगेको दिनमा उहाँले आफ्नो जीवनमा पहिलो कविता लेख्नु भएको। त्यसो हुनाले त्यो एउटा इतिहास उहाँको जीवनसँग छ। उहाँको यो पहिलो कविता हो। लक्ष्मीप्रसाद देवकोटाले जुन कुरा लेख्नु भएको छ, जो लक्ष्मीप्रसाद देवकोटाले लेखेको कुरा के हो भने, उद्देश्य के लिनु छुनु उडी छुनु चन्द्र एक भन्ने जुन कुरा हो, त्यो कुरा के भएको थियो भने त्यो दिन सार्थक भएको थियो। त्यो सार्थक भएकै दिन भाद्र 30 गतेको दिन, 2016 साल भाद्र 30 गतेको दिन उहाँले पहिलो कविता लेख्नुभयो। देवकोटा पुगे चन्द्रमामा घुमे मै छु घरमा, मान्छेले सोचे के हुन्न अब असम्भव कुरामा मानिसको जोडिनु। भनेपछि मान्छेले यदि कुनै कुरा सोध्छ, कुनै कुरा लिन्छ भने त्यसको जीवनमा सम्भव हुन्छ भन्ने कुरा हो। यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। यदि मान्छेले त्यसलाई सम्भव बनाउन प्रयास गरे भनेदेखि त्यो असम्भव भन्ने हुँदैन र त्यो सम्भव हुन्छ। र त्यो सम्भव बनाउन जीवन पद्धति अगाडि बढाएको व्यक्तित्व हो। र उहाँका अहिले हालमा 2 छोरा हुनुहुन्छ, यो प्रेमेन्द्र र युगेन्द्र, र छोरी नवीना श्रेष्ठ हुनुहुन्छ। नाति नातिनाहरू 5 जना हुनुहुन्छ। यस्तो पारिवारिक संरचनामा उहाँ हुनुहुन्छ। र उहाँका प्रकाशित रचनाहरू हेऱ्यो भने प्रकारान्तर कथा सङ्ग्रह 2042, प्रेमका केही कविता 2045, प्रेमका उद्गारहरू 2059, भूमिकै भूमिकाको भूमिका 2062, अणु अणुको थुप्रो प्रेम र जीवन 2064, प्रारम्भिक कविताहरू 2068 आदि। मैले आदि किन भनेको भने त्यो सबै मैले पढेर पनि सम्भव छैन। र उहाँले खोजमूलक गरेका धेरै रचनाहरू छन्। धौलागिरीका केही लोक संस्कृतिहरू 2044, सिंह श्रेष्ठ पस्ता खलको वंशावली 2052, धौलागिरीको वाङ्मय सूची 2060, नेवार संस्कृतिको परम्परा 2061, भानुभक्तभन्दा पुराना कवि वीरशाली पन्त 2062 आदि आदि 32वटा उहाँले रचनाहरू सम्पादन गरेर खोज गरेर लेख्नु भएको छ। अब मैले यो सबै पढ्न यहाँ 17 सालदेखि उहाँ पुरस्कृत हुँदै आउनु भएको। 2018 सालमा यो प्रहसन प्रतिभा भन्ने उहाँले रजत पदक प्राप्त गर्नुभएको 2018 सालमा। त्यसपछि उहाँ साहित्यिक गोष्ठीमा प्रथम पुरस्कृत भएर 2027 सालमा पुरस्कार पाउनुभएको। निबन्ध प्रतियोगितामा 29 सालमा, त्यसपछि निबन्ध प्रतियोगितामा 31 सालमा, कवि गोष्ठीमा प्रथम भएर 2033 सालमा पुरस्कार पाउनुभयो। त्यो गर्दै गर्दै अहिले हामीले यदि हेऱ्यौँ भनेदेखि त्यो 6 दर्जनभन्दा बढी उहाँले पुरस्कार प्राप्त गरिसक्नु भएको छ। र ती पुरस्कार र सम्मानहरू घरभरि भरिएका छन्। र त्यो सम्मानित व्यक्तित्व हो। र उहाँले यो आमाको मृत्युपछि उहाँलाई एउटा जीवनमा सबैभन्दा छोएको विषय भनेको आमाको जीवनले हो। र 2033 सालमा उहाँले एउटा मनमा कल्पना गरेको, त्यो 2034 सालमा आमाको देहावसानपछि रत्नश्रेष्ठ पुरस्कार गुठी भनेर उहाँले त्यो गठन गर्नुभयो। र त्यो गुठीले प्रत्येक वर्ष अहिलेसम्म त्यो पुरस्कार पहिले 3-3 वर्ष थियो, अहिले त्यसलाई फेरि परिमार्जित गर्नुभएको छ। र त्यो पुरस्कार अहिलेसम्म उहाँले प्रदान गरिरहनु भएको छ। अब त्यो पुरस्कार स्थापना गर्दाखेरिका पृष्ठभूमिका कुरा, ती पीडाका कुराहरू हेर्ने हो भनेदेखि ती धेरै त्यो भन्नै नसकिने खालका पीडाका कुराहरू छन्। र उहाँले किताबको बाहिर पनि लेख्नु भएको छ, मैले जीवनमा यदि कुनै असल पुस्तक पढेँ भने मेरी आमालाई पढेँ भनेर उहाँले लेख्नु भएको छ। र वास्तवमा हामीले काँडेरबाट पढ्यौँ। हामीले पढेको के हो? हामीले हाम्रो जीवनलाई बनाउनको लागि कहाँनिर त्यो मोड, त्यसको सुरुवात भयो भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ। र त्यसरी स्थापना गरेर मोफसलबाट साहित्यिक पुरस्कार दिने त्यो धौलागिरीको पहिलो संस्था हो, नेपालमै पहिलो संस्था। त्योभन्दा अगाडि कसैले पनि नेपालमा त्यसरी दिएका छैनन्। र उहाँले पहिलो पुरस्कार मोहन बहादुर मल्ललाई दिनुभएको थियो। यहाँहरूलाई ज्ञान छ कि छैन, यो अरू समीक्षकहरूले विभिन्न कुराहरू भन्दै गए। नेपाली साहित्यमा सामाजिक यथार्थवादको सुरुवात गर्ने
नेपाली उपन्यासमा सामाजिक यथार्थवादी उपन्यास लेख्ने पहिलो व्यक्ति मोहनबहादुर मल्ल, पहिलो मान्छे। उनले 2001 सालमा पञ्चायत भन्ने उपन्यास लेखेका थिए। प्रकाशिनी समितिले त्यसलाई थुपुक्क राखिदिएर लैनसिंह गाङ्देलको उपन्यास 2004 मा मुलुक बाहिर प्रकाशित गरेको छ। तर मुलुक बाहिर उपन्यासभित्र हाम्रो देशभित्रको समाजको कुरो छैन। त्यहाँ त दार्जिलिङको समाजको कुरो छ, त्यहाँ प्रवासी नेपाली समाजको कुरो छ। तर मोहनबहादुर मल्लले उजेली छामा 2008 सालमा आफ्नै खर्चमा कुरा अस्ति हामीले सुन्न पाइयो, त्यो कुरा ल्याउनु भयो सर्वराज आचार्यजी। त्यसो हुनाले यो कुराको खोजी गर्ने, यहाँसम्मको त्यो खोजी गर्ने बाटो दिने मान्छे भनेको वास्तवमा प्रेम छोटा हो। त्यसो हुनाले प्रेम छोटा व्यक्ति होइन, संस्था, साहित्यिक संस्था हो, अब व्यक्ति होइन। त्यसो हुनाले हामीले उहाँबाट सिक्नुपर्ने कुराहरू के हो? हामीले सिक्ने मान्छेले अभावका बीच पनि धेरै कुराहरू गर्न सक्छ। यदि कुनै निर्णय लियो, मैले यो गर्छु भन्ने कुरा लियो भने गर्न सक्छ भन्ने एउटा कुरा हो। दोस्रो, यदि मान्छे समर्पित भएर लाग्छ भने त्यो समर्पण भावले के हुन्छ भन्दाखेरि मान्छेको जीवनमा हरेक कुराहरू धेरै अगाडि बढ्छ। त्यो समर्पण भाव हुनुपर्छ भन्ने उहाँको अर्को विषय हो। र लक्ष्मीप्रसाद देवकोटाले जुन आफू मेटायो अरूलाई दिनु जहाँ छ, खोज्छौँ सबै सुख भने सुख त्यो कहाँ छ, आफू मेटायो अरूलाई दिनु जहाँ छ। उहाँको वास्तवमा जीवन दर्शन भनेको त्यो आफूलाई मेटेर दिने जीवन दर्शन हो। थोपा थोपा थोरै थोरै रकम सङ्कलन गर्दै घाँस काटेर जम्मा गरेको पैसाले साहित्यकारहरूलाई पुरस्कृत गरेर उहाँले आनन्द लिनुभएको छ। त्यही कुरा हामीले सिक्नुपर्ने कुरा हो। र यस्ता व्यक्तित्वलाई गोधुली साहित्य प्रतिष्ठानले जुन सम्मान गर्न, अभिनन्दन गर्न लागेको छ, त्यसको लागि म पनि हार्दिक बधाई ज्ञापन गर्दछु। र यहाँहरूले जुन छनौट गर्नुभएको छ, प्रतिभा छनौट, त्यो प्रतिभा छनौट उपयुक्त हो भन्ने कुरा मेरो ठम्याइ हो। र हामीले यो हलमा यहाँहरूलाई मैले जुन जति सूक्ष्म रूपमा जुन जानकारी गराएँ, मेरो प्रेम छोटा हुनुहुन्छ, जसको बारेमा हामीले सदानन्द पौडेलका मुखारबिन्दुबाट उहाँको विषयमा बुझ्ने, जान्ने र सुन्ने अवसर पायौँ। यसपछि म आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। अब हामी प्रेम छोटालाई गोधुली भानु शिखर अभिनन्दन समर्पण गर्न गइरहेका छौँ। र यो प्रदान गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार, वरिष्ठ कवि, वरिष्ठ संस्कृतिविद तुलसी दिवसज्यूलाई अनुरोध गर्छु भने ग्रहण गरिदिनका लागि म वरिष्ठ साहित्यकार प्रेम छोटाज्यूलाई हार्दिक अनुरोध गर्छु। अगाडि आइदिनु होला। यहाँ विभिन्न जिम्मेवारीहरू छुट्याइएका छन्। म दुबोको माला लगाएर उहाँलाई अभिनन्दन गरिदिनको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु। त्यसै गरी टिका लगाइदिनका लागि म कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्छु। दोस्रोमा लगाइदिनका लागि, दोस्रोद्वारा अभिनन्दन गरिदिनको लागि म विशिष्ट अतिथि पशुपति गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्छु। हामी अगाडि आउँदा अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो। तुलसी सर अलि अगाडि आएको है। हजुर। गोधुली साहित्य प्रतिष्ठान गोधुली भानु शिखर अभिनन्दन 2079 नेपाली वाङ्मयका दीर्घ साधक प्रेम छोटाज्यू, बागलुङ, नेपाल। तपाईले नेपाली भाषा साहित्यको विकास र विस्तारमा विगत 6 दशकदेखि मौसममा रहेर पनि अविच्छिन्न सिर्जना गर्दै विभिन्न साहित्यिक सामाजिक संस्था पुरस्कारका संस्थापक एवं कुशल सञ्चालक भई गर्नुभएको ऐतिहासिक सांस्कृतिक भाषिक अन्वेषण सङ्कलन सम्पादन प्रकाशनसँगै अग्रज श्रेष्ठलाई सम्मान, समकालीनसँग सहकार्य र अनुज पुस्तालाई उत्प्रेरित गर्नुभएको सत्य तथ्य घाम जस्तै छर्लङ्ग छ। जीवनमा सदैव प्रशंसनीय कार्य गरी सिङ्गो नेपाली साहित्यको आधारशिला बलियो बनाउने जस्ता अतुलनीय साधना र उपलब्धिको उच्च मूल्याङ्कन गर्दै गोधुली भानु शिखर अभिनन्दन 2079बाट सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। अभिनन्दित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। तपाईँका आउँदा दिन स्वस्थ, रचनात्मक र सुखमय बितुन् भन्ने कामना गर्दछौँ। अक्षर अभिवादन। तुलसी दिवस प्रमुख अतिथि वरिष्ठ कवि, गङ्गा लिग अध्यक्ष, प्रकाश समेत कार्यक्रम संयोजक, 2079 असार 29 गते भानु जयन्ती नेपाल प्रज्ञा प्रतिष्ठान लेखनाथ गर्छे। हामी यो सम्मान अभिनन्दन पत्र ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्छौँ र जोरदार तालिमज्यूलाई म अभिनन्दन पत्र प्रदान गर्नका लागि अनुरोध गर्छु। त्यसै गरी अरण्यको एसिया फाउन्डेसनबाट
पनि उहाँलाई अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। म गणेश कुमार जीसीज्यूलाई अगाडि आइदिन अनुरोध गर्छु। यसका अभियानकर्ता गणेश कुमार जीसी संस्था हुनुहुन्छ, प्रेम छोटालाई अभिनन्दन गरिरहेका छौँ। यहाँहरूले ताली बजाउन मन त्यसै नगर्नु होला, किनकि उहाँको अभिनन्दनमा उहाँको सम्मानमा तपाईँहरूले ताली बजाइरहँदा कति पनि खेर जाँदैन, कहिले पनि खेर जाँदैन। म कार्यक्रमका प्रमुख अतिथि सभापति विशिष्ट अतिथि लगायत सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्छु र यहाँलाई यथास्थानमा पुनः धन्यवाद छोटाजी। यस गरिमामय कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन महानुभावहरू, अगाडि जानुभएका साहित्य अनुरागी महानुभावहरू, पत्रकार साथीहरू, सबैमा भानु जयन्ती र गुरु पूर्णिमाको शुभकामना सहित अभिवादन व्यक्त गर्दछु। आज भानु जयन्तीको अवसरमा गोधुली साहित्य प्रतिष्ठानले जुन कार्यक्रम गरेको छ यो साँच्चै नै ऐतिहासिक महत्त्वको छ। जुन प्रतिभाको छनौट गरेको छ वास्तवमा अतुलनीय व्यक्तित्वलाई नै उसले चयन गर्यो। यो संस्थाले यति धेरै साहित्यिक क्षेत्रमा काम गरेको ऐतिहासिक व्यक्तिलाई छनौट गर्दा कति सुझबुझ पुर्यायो होला भन्ने कुरा मैले मनन गरिराखेको छु। वास्तवमा प्रेम छोटा, प्रेम बहादुर श्रेष्ठ धौलागिरीमा जन्मेर उहीँ रहेर बसेर नेपाली वाङ्मयको स्वीकृतिमा यति धेरै काम गर्नुभएको छ, सायदै अरू धेरै कमले गर्न सम्भव देखिएको छ अहिलेसम्म। भविष्यमा होला। मैले प्रेम छोटालाई धौलागिरीका मोती भन्ने गरेको छु। किन धौलागिरीका मोती भन्ने गरेको छु भने मोतीराम भट्टले भानुभक्तलाई जसरी अगाडि ल्याइदिए र हामी सबैले भानुभक्तलाई चिनेर भानुभक्तको योगदानबाट हामी विविध संस्कृतिमा हुर्किएका नेपालीहरू एउटै संस्कृतिमा एउटै भाषामा जोडिन, मिल्न, एकाकार हुन, एकतामा आबद्ध हुन पायौँ। यो योगदान भानुभक्तले गरे। त्यसै गरी प्रेम छोटाले वीरसारी पन्त, प्रेमनिधि पन्त, कालीभक्त पन्त, भोपी शेरचन, गोमा शर्मा, मोहनबहादुर मल्ल, कृष्ण मल्ल लगायतको इतिहाससँग जोडिएर उहाँहरूलाई मूलधारको साहित्यमा ल्याउने र यति मात्रै होइन, उहाँका समकालीन र उहाँभन्दा पछिका हामी नयाँ पुस्ताका साहित्यमा लाग्न रुचाउनेहरूलाई समेत मूल प्रवाहमा ल्याउनका लागि, उत्प्रेरित गर्नका लागि, प्रेरणा दिनका लागि धेरै ठुलो योगदान गर्नुभएको छ। उहाँले आफ्नो सृजना मात्रै गर्नुभएको छैन, सृजना सँगसँगै खोज अनुसन्धान गर्नुभएको छ, सम्पादन गर्नुभएको छ, त्यसलाई प्रकाशन गर्नुभएको छ र यसरी अगाडि बढाउनु भएको छ। अघि प्राध्यापक डाक्टर सुनानन्द सरले भनिसक्नु भएको छ, उहाँ सिङ्गो संस्था हो, संस्थाहरू स्थापना गर्नुभएको छ, संस्थागत रूपमा योगदान गर्नुभएको छ, ती संस्थालाई सुव्यवस्थित ढङ्गले अगाडि बढाउनु भएको छ। यसले गर्दाखेरि प्रेम छोटालाई धौलागिरीको मोती भन्न सकिन्छ भन्ने मलाई लाग्छ। उहाँ धौलागिरीको मोती हो। जसरी मोतीराम भट्टले भानुभक्तलाई चिनाए त्यसरी उहाँले धौलागिरीलाई र धौलागिरीको माध्यमबाट सिङ्गो नेपाली साहित्यलाई एउटा बलियो जग निर्माण गर्ने खुराक दिनुभएको छ। त्यो खुराकलाई सिङ्गो नेपाली साहित्यले स्वीकार पनि गरेको छ भन्ने मैले बुझेको छु। यस अवसरमा उहाँलाई जुन यसपछि म ढिला नगरिकन आजको अर्को कार्यक्रम अर्थात् पुस्तक लोकार्पणको कार्यक्रम रहेको छ। यो पुस्तक लोकार्पण गर्नका लागि कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्छु। गर्न गइरहेका छौँ। उहाँको यो कृति सधैँ 2 दर्जनभन्दा बढी कृतिहरू बजारमा आइसकेका छन्। हामी हार्दिक बधाई दिन्छौँ श्रेष्ठ गङ्गा लिगरलाई, नेपाली साहित्यमा अनवरत रूपमा साधना गरिरहेको छ गङ्गा र पछिल्लो समयमा गोधुली साहित्य प्रतिष्ठानको अध्यक्ष रहेर यो वृहत कार्यक्रम समेत आयोजना गरिरहनु भएको छ। उहाँलाई हार्दिक बधाई। एकपटक मलाई खै किन ताली पुगेन जस्तो लाग्यो कि तपाईँहरू खुसी हुनुहुन्न। र अर्को कुरा गङ्गा लिगर दिदीले
आजको कार्यक्रममा आउनुभएका सबैलाई मेरो तर्फबाट मायाको चिन्ह स्वरूप यो एक प्रति पुस्तक प्रदान गरिदिनु होला भन्नुभएको छ। यहाँलाई मायाको चिन्ह स्वरूप त्यो पुस्तक प्राप्त हुनेछ, त्यो यहाँले ग्रहण गरिदिनु होला, अध्ययन गरेर प्रतिक्रिया दिनु होला र स्रष्टा गङ्गा निगमलाई पुनः हार्दिक बधाई ज्ञापन गर्दै प्रमुखजी अतिथि लगायत यहाँहरू सम्पूर्णलाई यो विमोचनको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यसपछि हामीले केही विशेष गर्नका लागि कवि राजन नेउपाने श्रीज्यूलाई हार्दिक अनुरोध गर्छु र मैले प्रमुखज्यू त्यसै गरी सभापतिज्यूलाई खाना मालाद्वारा सम्मान गर्नका लागि अनुरोध गर्छु र यो नगद राशि प्रदान गर्नका लागि गोधुली साहित्य प्रतिष्ठानका सदस्य फुर्पा मुक्तानज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु नगद राशि प्रदान गर्नका लागि। खामे आछ सर भन्नुहोस्। मैले यसमा रहेको बेहोरा भाषण गर्छु। गोधुली साहित्य प्रतिष्ठान गोधुली भानु भाषा साहित्य पुरस्कार 2079 कवि तथा समालोचक अभियन्ता राजन नेउपाने श्रीज्यू काठमाडौँ नेपाल। तपाईँले नेपाली भाषा साहित्यको विकास विस्तारमा विगत लामो समयदेखि विभिन्न विधामा साधना सांगठनिक रूपमा भाषिक तथा सांस्कृतिक योगदानसँगै अग्रज स्रष्टालाई सम्मान समकालीनसँग सहयोग र अनुष्ठान उत्कृत गर्दै सक्रिय रहनुभएको कुरा सर्वविदित छ। एक साहित्यिक अभियन्ताका रूपमा सृजनाको निरन्तर लागि पर्दै आउनुभएको तपाईँलाई गोधुली भाषा साहित्य पुरस्कार 2079 समर्पण गर्दछौँ। प्रकाश समीर संयोजन, तुलसी निवास प्रमुख अतिथि र गङ्गा निगम अध्यक्ष यो प्रदान गरिदिनको लागि म प्रमुख अतिथि गर्दछु र यो राशि प्रदान गरिदिनको लागि म संस्थाका सदस्य फुर्बा दुर्जय मुक्तानज्यूलाई हार्दिक अनुरोध गर्छु र ताली बजाइदिनको लागि मैले यहाँलाई अनुरोध गरेको छु। त्यसै गरी अर्को पुरस्कार रहेको छ युवा कवि राजेन्द्र ताराकिनीलाई प्रदान गरिएको छ। राजेन्द्र ताराकिनीज्यूलाई म पुरस्कार गर्नको लागि हार्दिक अनुरोध गर्छु। श्री राजेन्द्र ताराकिनीज्यू बैतडी नेपाल नेपाली भाषा साहित्यको विकास र उन्नयनमा साधन तपाईँ कविता लगायत साहित्यका विभिन्न विधामा सशक्त काम चलाउनुहुन्छ। साथै साहित्यिक पत्रिका र पुस्तकहरूको सम्पादन समाचार सम्पादन चित्रकला ग्राफिक्स डिजाइनका क्षेत्रमा समेत सिद्ध हस्त हुनुहुन्छ। श्रवणविहीनताको बावजुद पनि विगत 1 दशकभन्दा बढी समयदेखि नेपाली कला साहित्यमा सक्रिय योगदान दिँदै आउनुभएका तपाईँ युवा स्रष्टाको सृजनात्मक उच्च मूल्याङ्कन गर्दै हामी गोधुली भानु शिखर पुरस्कार 2079 नगद 10,000 सहित समर्पण गरिरहेका छौँ। उहाँलाई यो पुरस्कार प्रदान गरिदिनको लागि म कार्यक्रम प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्छु। यो सँगसँगै मैले सम्मानको कार्यक्रममा पनि जोड्छु। भानु भाषा साहित्य सम्मानबाट हामीले साहित्यकार बमबहादुर झितालीज्यूलाई सम्मान गर्न गइरहेका छौँ। उहाँलाई म सम्मान गर्नको लागि आमन्त्रण गर्दछु र सम्मान पत्रमा रहेको बेहोरा भाषण गर्छु। साहित्यकार बमबहादुर थापा झितालीज्यू काठमाडौँ नेपाल नेपाली भाषा साहित्यको विकास र विस्तारमा 20 को दशकदेखि सक्रिय र साधन हुनुहुन्छ। यहाँले साहित्यका कथा कविता निबन्ध समालोचना लगायतका विधामा सशक्त कलम चलाउनुहुन्छ। तपाईँ सांगठनिक रूपमा समेत भाषा साहित्यको श्रेणीमा क्रियाशील हुनुहुन्छ। मञ्जुश्री साहित्यिक समाजको अध्यक्ष तपाईँ 40 भन्दा बढी साहित्यिक तथा सामाजिक संस्थामा आबद्ध रही वाङ्मयको माध्यमबाट समाज र राष्ट्रको अनवरत सेवा पुर्याइरहनु भएको छ। तपाईँको वाङ्मय सेवामा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्चारण गर्दै गोधुली भानु भाषा साहित्य सम्मान 2079 समर्पण गर्दछौँ। प्रमुख अतिथि तुलसी दिवस संयोजक प्रकाश समीर अध्यक्ष गङ्गा निगम उहाँलाई पनि हामी हार्दिक बधाई ज्ञापन गर्दछौँ। त्यसै गरी आजको कार्यक्रममा सम्मानित हुने व्यक्तित्व छ साहित्यकार शिला पन्तज्यूलाई म सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्छु। भाषा यस्तो रहेको छ। साहित्यकार शिला पन्तज्यू काठमाडौँ नेपाल तपाईँ नेपाली भाषा साहित्यको विकास र विस्तारमा 20 को दशकदेखि सक्रिय र साधन हुनुहुन्छ। अदम्य उत्साहका साथ अविच्छिन्न रूपमा गीत गजल कविता भजन लगायतका विधामा सशक्त कलम चलाउने तपाईँले झन्डै 5 दशक अघिदेखि समाजसेवा साहित्य सृजन तथा आध्यात्मिक क्रियाकलापमा सक्रिय रहनुभएको छ। समाजसेवालाई मानव धर्मका रूपमा लिने एक सामाजिक चिन्तन सृजनाका अलावा दिन दुखी असहायको सेवामा फैलिरहने तपाईँका ती सहयोगी हातहरू आदरणीय कदरणीय र प्रशंसनीय छन्। अत तपाईँलाई भानु भाषा साहित्य सम्मान 2079 समर्पण गर्दछौँ। प्रमुख अतिथि तुलसी दिवस अध्यक्ष गङ्गा निगम संयोजक प्रकाश समेत यहाँले फेरि पनि म अनुरोध गर्छु कृपया ताली बजाउन कन्सेन्ट गर्दै होला। त्यसपछि अर्को व्यक्तित्वलाई हामी सम्मान गर्न गएको छ साहित्यकार प्रभा भट्टराई रश्मि साहित्यकार प्रभा भट्टराई आचार्यज्यू प्रति समर्पित सम्मान पत्रको बेहोरा भाषण गर्छु। साहित्यकार प्रभा भट्टराई आचार्यज्यू काठमाडौँ नेपाल नेपाली भाषा साहित्यको विकास र विस्तारमा 30 को दशकदेखि सक्रिय र साधन हुनुहुन्छ। विशेषतः बाल साहित्यमा सशक्त कलम चलाउन तपाईँ
समसामयिक एवं साहित्य सम्बन्धी लेख, समालोचना, कथा, कविता, गीत, निबन्ध, महाकाव्य, जीवनी, छन्दबद्ध कविता विधामा सिद्धास्त हुन्छ। दर्जनौं कृतिका तपाईँका रचनाहरू विद्यालय स्तरीय विभिन्न कक्षाका पाठ्यपुस्तक एवं सन्दर्भ पुस्तकहरूमा समेत समावेश छन्। सृजना र शैक्षिक कर्मका माध्यमबाट समाज र राष्ट्रलाई अविच्छिन्न योगदान गर्ने तपाईँको योगदानको उच्च कदर गर्दै तपाईँलाई गोधुली भानु भाषा साहित्य सम्मान 2079 समर्पण गर्दछौँ। प्रमुख अतिथि तुलसी दिवस संयोजक प्रकाश समेत अध्यक्ष गङ्गा विगल, त्यसैगरी अर्को सम्मान रहेको छ साहित्यकार पशुपति ढङ्गालज्यूप्रति समर्पित। उहाँलाई म सम्मान गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। भाषा यस्तो रहेको छ, साहित्यकार पशुपति ढङ्गालज्यू, काठमाडौँ, नेपाल। नेपाली भाषा साहित्यको विकास र विस्तारमा तपाईँको सक्रियता, साधना र समर्पण प्रशंसनीय रहेको छ। साहित्य सृजनाका साथै अभियान साहित्य कलाकार समाजको संस्थापक अध्यक्ष भएर साङ्गठनिक रूपमा गर्नुभएको योगदान अतुलनीय छ। लामो समयसम्म ऐन, मजमुन जस्ता साहित्यिक पत्रिका प्रकाशनमा महत्त्वपूर्ण योगदान दिनुभएको तपाईँको गोठाटार साहित्य समाज साहित्य मञ्च समेतमा आबद्धता र पुर्याउनु भएको सेवा स्तुत्य छ। यसरी तपाईँले नेपाली वाङ्मयको सेवा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै 209औं भानु जयन्तीका अवसरमा तपाईँलाई गोधुली भानु भाषा साहित्य सम्मान 2079 समर्पण गर्दछौँ। प्रमुख अतिथि तुलसी दिवस, अध्यक्ष गङ्गा निगम, संयोजक प्रकाश समेत। त्यसैगरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ कवि तथा अभियन्ता कृष्ण प्रसाईज्यू। उहाँलाई म सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। वरिष्ठ खेलकुद तथा अभियन्ता, खेलकुद क्षेत्रको समग्र विकास र विस्तारमा दशकौं अघिदेखि सक्रिय रही यहाँले विश्व सामु नेपाली झण्डा सगौरव फहराउँदै र फहराउने नयाँ पुस्ता समेत निर्माण गर्न अविच्छिन्न रूपमा लागि पर्दै आउनुभएको छ। खेलकुद र प्राविधिकता सँगसँगै भन्ने चिन्तन बोकेर खेल बौद्धिक आन्दोलनका सूत्रधार तपाईँ सृजना कर्ममा रुचि देखिरहेको हुन्छ। दर्जनौं गीतका सर्जन तपाईँले नेपाली भाषा साहित्यको कविता विधामा आफ्नो सक्रिय देखाउँदै आउनुभएको छ। गोजरियो कराते सङ्घ नेपालको प्रमुख प्रशिक्षक तथा महासचिव तथा नेपाल कराते महासङ्घको सहमहासचिव पदमा रही खेलकुद क्षेत्रको उन्नयनमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको तपाईँलाई 209औं भानु जयन्तीका अवसरमा गोधुली भानु भाषा साहित्य सम्मान 2079 समर्पण गर्दछौँ। प्रमुख अतिथि तुलसी दिवस, अध्यक्ष गङ्गा निगम, संयोजक प्रकाश समेत हामी धेरै धेरै आभार, धेरै धेरै बधाई र धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। र आजको कार्यक्रमबाट अभिनन्दित हुने, पुरस्कृत हुने र सम्मानित हुने सम्पूर्ण इतिहासका मोहनबाग मल्ललाई रत्नश्रेष्ठ पुरस्कार भनेर जम्मा 300 रुपियाँको पुरस्कारद्वारा उहाँलाई चाहिँ सम्मानित गरेका थियौँ। त्यो 34 सालमा हामीले उहाँलाई पुरस्कार गरेको थियौँ। आज 44 वर्ष चाहिँ त्यसले पार गरिसकेको छ। आज त्यो पुरस्कार पश्चिमाञ्चल क्षेत्रीय, ढौलाली अञ्चल स्तरीय र राष्ट्रिय स्तरको रूपमा 15,000, 25,000 र 50,000 त्यो कृतिगत रूपमा जसले कृति लेखेर प्रकाशित गरेको छ हामी कहाँ आउनुपर्छ र त्योलाई विद्वानहरूको चाहिँ छनौटबाट सिफारिस गरेका व्यक्तिहरूको कृतिलाई हामी छनौट गर्छौँ। राष्ट्रिय स्तरको लागि 50,000, क्षेत्रीय स्तरको लागि 25,000 र आन्तरिक स्तरको चाहिँ पुरस्कारको 15,000को रूपमा हामी दिन्छौँ। र एउटा साहित्यकार जन्मन त्यो ढौलाली अञ्चललाई करिब 150 वर्ष लागेको छ। वीरसाई पन्त अघि चर्चा आएको छ। वीरसाई पन्त 1849 सालमा उनी जन्मेका हुन् भन्ने हुन्। भानुभक्त 1872 सालमा उनी जन्मेका हुन्। त्यो हिसाबले हेर्दाखेरि भानुभक्तभन्दा 23 वर्ष अगाडि वीरसाई पन्त जन्मेको ठाउँ त्यो माटोको व्यक्तिको रूपमा मैले पनि आफूलाई चिनाउने यहाँहरू समक्ष चाहिँ प्रयत्न गरेको छु। र वीरसाई पन्तले जुन किसिमको एउटा प्राचीनकालीन कवि भक्तिधारा कवि वीरसाई पन्तले भन्दा अगाडि उनले चाहिँ नेपाली साहित्यको क्षेत्रमा जुन योगदान पुऱ्याए उनलाई हामीले बिर्सन सक्यौँ। र आज हामीले वीरसाई पन्तको स्मृतिमा पनि वीरसाई पन्त गौरवमय पुरस्कारको सुरुवात गर्न थालेका छौँ। उनको लागि जीवन्त बनाउन, जसरी भानुभक्तलाई 25 वर्षपछि मात्र मोतीरामले चिनाएका थिए, हामीले पनि वीरसाई पन्तलाई धेरै वर्षपछि करिब 2.5 वर्षपछि वीरसाई पन्त को हुन्, कहाँ हुन्, बागलुङ, मुलपानी, ढिगीचौरका वीरसाई पन्त हुन्। उनी 1849 सालमा जन्मेका कवि हुन्। यस्तो कविलाई पनि हामीले ओझेलमा पारिनु हुँदैन र उनलाई पनि 25,000को उनको स्मृतिमा 25,000को पुरस्कार राखेर राष्ट्रिय स्तरमा चिनाउनुपर्छ भन्ने सोच बोकेर हामी अब लागिपरेका छौँ। यस्तै किसिमबाट अब यी कुराहरू
धेरै छन्, यहाँ भन्ने साध्य पनि छैन। र मलाई लाग्छ गोर्खे साहित्य प्रतिष्ठानले भोलागिरीको एउटा सामान्य सेवीलाई जुन किसिमको एउटा अभिनन्दन गर्ने सोच र कल्पना गर्नुभयो, त्यो समाजलाई, त्यो प्रतिष्ठानलाई म र मेरो व्यक्तिगत तर्फबाट, ढोलाजीका सम्पूर्ण साहित्यकारहरूको तर्फबाट आयोजक समितिलाई क्विन्टल बढाइदिन चाहन्छु र बौद्धिक क्षेत्रबाट मेरो नाममा जुन सिफारिस दिनुभयो त्यो बौद्धिक मण्डललाई पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै आभार व्यक्त गर्न चाहन्छु। र आज यसरी यहाँको समक्ष अरू धेरै कुरा भन्नुपर्ने हुँदाहुँदै पनि धेरै कार्यक्रम आयोजकहरूको तर्फबाट आयोजित सुगमता भाषा भलो खातिर देख्दै बादलको शिखरमा चिर्दै उज्यालोतिर तिम्रो ज्ञान असीम प्यार जनको भाषा कला संस्कृति रङ्गा जन्म भयो चुली तनहुका श्री कृष्णका सन्तति नौलो स्वाद चखाउने पनि तिमी नौलै बिहानी रवि बल्दो ज्योति उदाउँदो अवनीमा मोती उज्याला कवि घाँसीबाट भएर प्रेरित भयो भाषा कला सुन्दर तत्कालीन समाजकै उपज हौ आभा तिमी किन्नर सेतो निर्मल देखियो सगरमा झुल्को पर्यो घामको भाषा छन्द मिलाइए भुवनमा दिव्य हुने काम हो नेपाली जनमा मिठा सपनाले साँच्चै फलो सम्झिने साँच्चै सार्थक सोच भाव मनमा आवाज मिठो दिने चण्डी वेद अनेक चिन्तन लिने गर्दै कडा साधना आफ्नै सुन्दर शब्दबाट मनका लेख्ने तिमी भावना भाषा शुद्ध विचारमा सरलता शैली समायोजना पूजा गर्छु सदैव प्यार मनले गर्दै भलो कामना हेर्दै सुन्दर देखिए गगनका तारा उज्याला भए भाषा शुद्ध बनाई उच्च छविले बढ्दै गए अग्लिए राखे जीवनमा प्रगाढ कविले छोडे नयाँ छापयो नेपाली पहिचान विश्वभरमा बाले उज्यालो दियो नेपाली पहिचान विश्वभरमा बाले उज्यालो दियो बाले उज्यालो दियो। तपाईहरुका साथमा केही रचना वाचन गर्नका लागि उभिएको छु। म एउटा दुईटा मुक्तक सुनाउँछु, त्यसपछि एउटा कविता सुनाएर तपाईहरुबाट बिदा हुन्छु। दोस्रो मुक्तक सुदूरको कङ्क्रिट घारीबाट उसैलाई सम्झिरहन्छ सुदूरको कङ्क्रिट घारीबाट उसैलाई सम्झिरहन्छ आफ्नै दुःखको चौतारीबाट उसैलाई सम्झिरहन्छ उ सारा सपनामा आगो लगाएर हिँडिसकेकी हुन्छ सुदूरको कङ्क्रिट घारीबाट उसैलाई सम्झिरहन्छ आफ्नै दुःखको चौतारीबाट उसैलाई सम्झिरहन्छ उ सारा सपनामा आगो लगाएर हिँडिसकेकी हुन्छ श्रीमान सात समुद्र पारीबाट उसैलाई सम्झिरहन्छ। अर्को एउटा जब विश्वासको मूल फुट्छ अनि मायाको खोली हुन्छ जब विश्वासको मूल फुट्छ अनि मायाको खोली हुन्छ यो प्रेम पनि अचम्म छ यसै नबोली नबोली हुन्छ हुन त हुन्छ तिमीलाई पनि मसँग प्रेम अवश्य हुन्छ
जब विश्वासको मूल फुट्छ अनि मायाको खोली हुन्छ, यो प्रेम पनि अचम्म छ, यसै नबोली नबोली हुन्छ। हुन त हुन्छ तिमीलाई पनि मसँग प्रेम अवश्य हुन्छ, अहिले नभए पछि हुन्छ, आज नभए भोलि हुन्छ। अब एउटा कविता सहित तपाईँहरूबाट म बिदा हुन्छु। आदिकवि भानुभक्तको सम्झनामा मैले मुक्तक मात्र सुनाएँ भने सायद यस कार्यक्रमलाई न्याय नहोला। म एउटा छोटो कविता तपाईँहरू सामु राख्दैछु। मेरो कविताको नाम छ झ्याल। बा झ्यालमा बसेर झ्यार झ्यार गरिरहेको रेडियो झ्याउ मान्दै मिलाउनुहुन्छ र खोजिरहनुहुन्छ जिन्दगीको एउटा मिठो धुन। बा झ्यालमा बसेर झ्यार झ्यार गरिरहेको रेडियो झ्याउ मान्दै मिलाउनुहुन्छ र खोजिरहनुहुन्छ जिन्दगीको एउटा मिठो धुन। आमा झ्यालमा बसेर हिजो झिसमिसेमै हिँडेको परदेशी छोराको बाटो हेरिरहनुहुन्छ, घरमुनिको झ्याङमा झ्याउकिरी बासिन्जेल र बगाउन खोज्नुहुन्छ आँसुसँगै अभ्यास। आमा झ्यालमा बसेर हिजो झिसमिसेमै हिँडेको परदेशी छोरोको बाटो हेरिरहनुहुन्छ, घरमुनिको झ्याङमा झ्याउकिरी बासिन्जेल र बगाउन खोज्नुहुन्छ आँसुसँगै अभ्यास। बहिनी झ्यालमा बसेर झोलाभित्र किताबको पानामा लुकाइराखेको कसैको फोटो लुकी लुकी हेर्छे र झस्किँदै सम्झन्छे आफ्नो घर अनि झाँगिँदै गएको उसँगको प्रेम। बहिनी झ्यालमा बसेर झोलाभित्र किताबको पत्रामा लुकाइराखेको कसैको फोटो लुकी लुकी हेर्छे र झस्किँदै सम्झन्छे आफ्नो घर अनि झाँगिँदै गएको उसँगको प्रेम। भाइ झ्यालमा बसेर आमाले आफ्नो झुम्का बेचेर किनिदिएको मोबाइल चलाउँदै आमासँगै झगडा गरेको सम्झन्छ र घरमुनिको झ्याममा परेको रुख हेर्दै झन्डै रुला रुला गरेर टोलाइरहन्छ निकै बेर। भाइ झ्यालमा बसेर आमाले आफ्नो झुम्का बेचेर किनिदिएको मोबाइल चलाउँदै आमासँग झगडा गरेको सम्झन्छ र घरमुनिको झ्याममा परेको रुख हेर्दै झन्डै रुला रुला गरेर टोलाइरहन्छ निकै बेर। म त झ्याल छोडेर हिँडेको मान्छे, दिनरात झझल्कोको भुमरीमा झोल्दै त्यही झ्याल सम्झिरहन्छु, त्यही झ्याल सम्झिरहन्छु। दर्शन गर्ने अवसर दिलाइदिएको भएका सम्पूर्ण सरस
पुगेका कास्कीमा सरस सपना ज्योति सधरी अहो घाँसी तिम्रो सरलपनाको शान्त दिलमा अहो घाँसी तिम्रो सरलपनाको शान्त दिलमा उदायो बाणी झैँ विपुल नव एउटा निखिलमा दिई राम्रो शिक्षा राम्रो अझ कहिरिँदै सज्जना पनि सबैमा फैलायो सहज सृजना चित्रण पनि सबैमा फैलायो सहज सृजना चित्रण पनि तिमी छायौ रामायण स्वरूप जीवित भुवनमा तिमी छायौ रामायण स्वरूप जीवित भुवनमा लगायौ साराको कुरूप तिलको ज्योति मनमा दियो यो आशाको गगन छुन पुग्यो युग युगम सदा यो नेपाली कवि शिखरको गौरव जुम्यो सदा यो नेपाली कवि शिखरको गौरव जुम्यो। र अहिले साँच्ची भन्नुहुन्छ भने मलाई यसो त यहाँको सदस्य सचिव र उपकुलपति पनि मलाई नदिएको थिए। मैले के सोचेँ भने अब सधैँ यहाँ चाहिँ के अरे स्वीकृति लिएर जानु पर्यो वर्षको 5-7 वटा 8-10 वटा दिन त आउने कसरी हो लो भएन भनेर म नलेखा त्यस्ता मान्छे पनि हुन्छन् भन्ने कुरा तपाईँले सोच्नु पर्यो। कहाँ यहाँ बस्दैमा विशेष होइन्छ भन्ने कुरा छैन। आफूसँग विशेष तर खुबी छ भने चभुरमा बसेको मान्छे पनि त्यत्तिकै सम्मानित हुन्छ कुर्सीमा सोफामा बस्नुभन्दा त्यत्तिकै सम्मानित हुन्छ भन्ने कुरालाई प्रमाणित गर्नको निमित्त पनि म बाहिर बसेँ। तपाईँ अचम्म मान्नुहोला पैसा कमाएर मात्रै केही हुँदैन। पैसाको सदुपयोग गर्न सक्ने खुबी र विशेषता पैसा कमाउने मान्छेसँग छैन भने पैसा कमाएर पनि अर्थ राख्दैन। त्यसकारण कमाउनु पर्छ के त भन्दा नाम र प्रसिद्धि तर त्यो सृजनशीलतासँग जोडिनुपर्छ सिर्जनासँग जोडिनुपर्छ। त्यही सिर्जनासँग जोडिएको कारणले भानुभक्तलाई 209 वर्षपछि पनि आज जयन्ती मनाउँदैछौँ हामीले। अरूलाई किन मनाएनौँ हामीले? उसको सिर्जना शक्ति र कवित्वको कारणले र भाषा प्रेमले नै हो भन्ने कुरा स्पष्ट छ। मेरो शीर्षक छ तिमी आएछौ भानु। तिमी आएछौ भानु मनको देउराले छोएर आँखाको ज्योति बोकेर रङ्गाको माटो कविता भएर फुट्यो नेपाल। नेपालीको मनभरि फिजियो ढुङ्गाहरूलाई पनि पगालेर पानीको मूल फुटे जस्तै लाग्यो। असारे फुल मात्रै होइन भाव पनि फुलेर हृदयमा सुवासित भए जस्तो लाग्यो। अतुल सम्पत्तिले पनि केही हुँदैन थियो। यो फुलबारीमा तोते बोली नफुकेको भए कानमा सङ्गीत नगुन्जिएको भए मुरली भएर आउँछौ ओठहरूमा। हो साँच्चै भानु तिमी त हो साँच्चै भानु तिमी त सारङ्गी भएर घुसेछौ अन्तर मनका चस्काहरूमा। अहिले बर्सातमा म पनि तिम्रो मुरली बज्न चाहन्छु तिम्रो मुरलीमा बज्न चाहन्छु। घामका किरणहरूमा खेलेर सुन्तलाका रङ्गहरूमा बिउजिन चाहन्छु।
हो भानु मलाई भावनाका भुल्काहरूमा जीवन सङ्घाल्न मन छ, आँसुका थोपाहरूमा उज्यालो अँगाल्न मन छ। त्यसैले म औँलाभरि इन्द्रकमल फुल फुलाएर तिमीलाई डाक्न लागेको छु। आँखाभरि मखमली फुल ओछ्याएर तिम्रो सम्झना साँच्न लागेको छु। चुदीबाट उठेका तिमी गण्डकी, कोशी, कर्णाली भएर आऊ, टिस्टा, ब्रह्मपुत्र र इरावती भएर आऊ, नेपालीको ढुकढुकी भएर आऊ। हो भानु साँच्चीकै नेपालीको ढुकढुकी भएर अन्तर्मनमा आऊ। चुला र चौकामा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक नमस्कार। भानु जयन्ती र गुरु पूर्णिमाको हार्दिक शुभकामना। मैले वाचन गर्ने कविताको शीर्षक छ माटोमा। माटोमा मनको आँगनमा चिचिलाइरहेको आशाको मजेरीहरू, मनको आँगनमा चिचिलाइरहेको आशाका मजेरीहरू, हातेमालो गर्दै पैतालाहरूसित लेख देशी तुल्दै, हातेमालो गर्दै पैतालाहरूसित लेख देशी तुल्दै, थोपा थोपा पसिना टुङ्गेर जोडमेल गर्छन् मृग तृष्णाहरू माटोमा। थोपा थोपा पसिना टुङ्गेर जोडमेल गर्छन् मृग तृष्णाहरू माटोमा। बनेर समयको चक्रव्यूहमा फसेर खण्डहर चिचिमिसा उडिरहेछ स्वच्छ आकाशमा, उडिरहेछ स्वच्छ आकाशमा। अदृश्य गन्तव्यको उचाइ छुन सेता परिवारहरू फरफराइरहेछन्, सेता परिवारहरू फरफराइरहेछन्। हिमालका टाकुरामा पग्लेर मैनबत्ती झैँ जुनको शीतलता सँगै डुबुल्की मारिरहेछन्। पग्लिएर मैनबत्ती झैँ जुनको शीतलतासँगै डुबुल्की मारिरहेछन्। कञ्चन निर्मल माटोमा, कञ्चन निर्मल माटोमा। धन्यवाद। मैले ढिलो नगरिकन अनुरोध गरेँ सभाको सभापति गर्नुभएका सभापतिज्यू अनि प्रमुख अतिथिज्यू लगायत ड्यासमा आसीन रहनुभएका मेरा मान्यजनहरू र मेरो अगाडि मैले स्पर्श गरिरहेका दृश्य स्पर्श गरिरहेका सम्पूर्ण साहित्यिक मनहरू, मुटुहरू अनि सहृदय सहकर्मी साथीहरू सम्पूर्णप्रति आज गुरु पूर्णिमाको यो विशेष अवसर र भानु जयन्ती जो नेपाली साहित्य जगतका शिखर हुनुहुन्छ उहाँको जन्म जयन्तीको अवसरमा सम्पूर्णप्रति साहित्यिक नमन टकाउँदछु र आज सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने, अभिनन्दित हुनुहुने सम्पूर्ण स्रष्टा म लगायत सम्पूर्ण स्रष्टाहरूप्रति म हार्दिक शुभकामना र उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। मलाई पनि थाहा छैन गोधुली साहित्य प्रतिष्ठानले राजा देउपानेलाई किन सम्मान गरेको हो, किन पुरस्कृत गरेको म पनि जान्दिनँ। तर यति एउटा कुरा चाहिँ पक्कै जान्दछु कि नेपाली साहित्य जगतको साहित्य बगैँचाको एउटा खेताला चाहिँ म पक्कै हो र मलाई लाग्छ आज अभिनन्दित र सम्मानित हुनुहुने सम्पूर्ण संस्थाको मन र मस्तिष्कमा त्यही नै हुनुपर्दछ जस्तो लाग्छ र सबैको तर्फबाट म गोधुली साहित्य प्रतिष्ठानलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। र अघि प्रकाश भाइले भनेको एउटा शब्द सापट्टि लिन्छु, मलाई नोबेल साकोसको कार्यक्रम हो कि गोधुलीको जस्तो लाग्यो। भाइ पक्कै यो गोधुली साहित्य प्रतिष्ठानकै कार्यक्रम हो, तर एउटा कुरा चाहिँ पक्कै के हो भने यहाँ नोबेल साहित्य प्रतिष्ठानबाट संरक्षकदेखि लिएर कार्य समितिका सम्पूर्ण पदाधिकारीदेखि लिएर अरू आजीवन सदस्यहरू पनि र बाक्लो उपस्थिति रहेको छ। दुईटै पुष्पगुरुहरू यहाँ हुनुहुन्छ। हामीले सम्मान गरेका संस्थाका आदरणीय व्यक्तित्वहरू, संस्थाका अध्यक्ष, महासचिव लगायत हामी सबै यहाँ उपस्थित भएको छ। उहाँहरूको अगाडि र तपाईँहरू सम्पूर्णको अगाडि म आफू सम्मानित भइरहँदाखेरि मैले त्यो सम्मान चाहिँ नेपाली साहित्यिक जगतमा र सञ्चार क्षेत्रमा आफूले गरेको जीवनको लगानी यहाँप्रति समर्पित गर्दै म यो सम्मान र पुरस्कार प्राप्त पाएको म राजा देउपाने होइन कि यहाँको सबै हो भन्ने धारणा व्यक्त गर्दै यहाँ सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै र भानुप्रति आस्था, किनभने आज भानुसँग जोडिएको यो एउटा सम्मान प्राप्त गरिरहँदाखेरि साँच्चै आस्थाले सिर झुकेको छ, गर्वले छाती फुलेको छ। त्यसमाथि पनि आज तुलसी दिवस दाजुको हातबाट प्रमाणपत्र ग्रहण गरिरहँदाखेरि आफूले साहित्यिक क्षेत्रमा साँच्चै कहिले त लेखेको रहेछ कि जस्तो अनुभूति भएको छ। सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो परिवारका सन्तानहरू, मेरो परिवारका सदस्यहरू, मेरो परिवार भनेको घर परिवार पनि यही छ। मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष, जीवनको महासङ्घको अध्यक्ष पनि यो हुनुहुन्छ।
सँगसँगै मेरो बहिनी हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ र मैले मेरो परिवारभन्दा जोडेको चाहिँ मेरो निजी परिवारलाई होइन, मेरो साहित्यिक संस्था र साहित्यिक जगतको परिवारलाई जोडेको हुँ। हामी जुन जुन संस्थाबाट जहाँबाट यहाँ उपस्थिति भए पनि नेपाली साहित्यको समृद्धि, प्रवर्धन, सम्वर्धन र संरक्षणको लागि यहाँ उपस्थित भएका छौँ। सबैप्रति हार्दिक कृतज्ञता गर्दै म यहाँबाट छुटिन्छु र गोधुली साहित्य प्रतिष्ठानको जय होस्, नेपाली साहित्यको जय होस्, तपाईँ हामी सबैको जय होस् र विश्वमा नेपाली साहित्यलाई काहीँ न काहीँ एउटा इँटा थप्ने काम गर्न पाइरहँ, यही आग्रह गर्दै बिदा हुन्छु। नमस्कार, जय साहित्य। आदरणीय गुरु तुलसी दिवसप्रति हामी अत्यन्तै आभारी छौँ। यो उमेरमा पनि जीवन सुन्दर फूल हो, साहित्य इसको सुवास हो। जीवन सुन्दर फूल हो, साहित्य इसको सुवास हो। सुवासीय घरीमाता उच्च सगरमाथा हो, उच्च सगरमाथा हो, उच्च सगरमाथा। धन्यवाद। आज को यस अत्यन्त महिमामय कार्यक्रमका प्रमुख अतिथि विद्वत व्यक्तित्व हाम्रो बिचमा हुनुहुन्छ र त्यसै गरिकन सम्पूर्ण विद्वत व्यक्तिहरूमा र पूर्व समितिमा हार्दिक र सम्पूर्ण विद्वत व्यक्तिहरू, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैमा हार्दिक नमन गर्न चाहन्छु। आजको यस गरिमामय कार्यक्रममा यो उपस्थित अत्यन्त राम्रो लाग्यो। प्रमुख अतिथिबाट अत्यन्त मननीय भाषण भयो, वक्तव्य भयो। त्यसै गरी प्रत्येक भाइ बहिनीहरूले आफ्ना असल राम्रा सारा गणित कविताहरू भनेर हामीलाई मन प्रसन्न गर्नुभयो। उहाँहरू सबैलाई बधाई छ र सम्मानित व्यक्तित्व सबैलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु सबैलाई है, र उपस्थित व्यक्तिलाई पनि हार्दिक नमन गर्न चाहन्छु। आज एक गरिमामय कार्यक्रममा 3वटा कुरा मैले बुझ्दैछु। एउटा चाहिँ आज खास गरिकन हाम्रो गुरु पूर्णिमा पनि हो, महान गुरु पूर्णिमा। त्यसपछि भानु जयन्तीको विशेष कार्यक्रम पनि हो यो, र त्यसमध्ये अब महिला अध्यक्षको रूपमा मलाई जुन योगदान जुन चाहिँ हस्तान्तरण गर्नुपर्छ त्यस विषयमा पनि केही भन्नु पऱ्यो होइन। अब उहाँको एउटा गरिमामय कार्यक्रमको लागि म धेरै उहाँलाई आभार प्रकट गर्न चाहन्छु। धेरै वर्ष 13 वर्षसम्म अध्यक्ष हुनु भएर यत्रो सानो उमेरदेखि अध्यक्ष भएर आफू यस्तो उमेर भइसकेर जवान उमेरमा अझ यति धेरै काम गरेर एउटा व्यस्त स्थितिमा हुनुभएको हुनाले 4 सालदेखि मलाई ल दिदी चाहिँ हुनुपर्छ है यसपालि अध्यक्ष भनेर कराइरहनु भएको थियो। मैले भयो म कति गर्ने अब उता अमेरिकामा त्यत्रो वर्ष अध्यक्ष भएर आएँ, म गर्दिनँ भयो भन्दा पनि होइन, गर्नुपर्छ फेरि गर्नुहोस्, एकचोटि गर्नु पऱ्यो भनेर भन्नाले हवस् भनेर मैले चाहिँ मान्यता दिएँ र यसपालि अध्यक्षता दिनुभयो। उहाँलाई धेरै धन्यवाद हुन्छ। र महिलाहरू खासमा यत्र नारी रमन्ते तत्र तिष्ठन्ते देवता, हाम्रो शास्त्रले भन्छन् होइन। अत्र नारी रमन्ते तत्र तिष्ठन्ते देवता। जहाँ नारीहरू रहन्छन् त्यहाँ चाहिँ भगवान् पनि पछि भएर बस्छन्, जहाँ नारी रमाउँछन् त्यहाँ भगवान् पछि हुन्छन्। यो वास्तविक कुरा हो। खासमा म महिलाहरूको विषयमा गरिरहनु, मेरो परिचय त सायद सबैलाई थाहा छ होला, धेरै जसो कोहीले त थाहा पाउनु पनि भएछ होला। मेरो नाम गङ्गा लिगल हो। खासमा मेरो जन्मस्थान पाल्पा तान्छन् होइन। अनि त्यसपछि हामीले सिफ्ट भएको भएर नेपालदेखि नै हामी भएर बसोबास गऱ्यौँ र म चाहिँ अमेरिका गएपछि धेरै वर्ष 18 वर्ष अमेरिकामै बसेर मैले जीवनको साहित्य साधना सम्पूर्ण किसिमले मैले त्यहीँ नै गर्न पाएँ। किनकि नेपालमा धेरै काम गर्थ्यो, घरको काम भयो होइन। त्यसपछि फेरि सोसियल वर्कहरू धेरै गर्थेँ, मैले क्याम्पस पढाउँथेँ मैले। अनि गर्दाखेरि म एकदमै बिजी भएँ र मैले लेख्न लाए पनि 3-4वटा किताब लेखेर मैले चाहिँ अनि 3 विमोचन गरेँ। र खासमा मलाई चाहिँ साहित्य जागरण कहाँबाट भयो भन्ने कुरा अलिकति राख्न चाहन्छु। मेरो साथी 10 वर्षको उमेरमा मेरो अत्यन्त बाल्य मिल्ने साथी चाहिँ गुरु हुन् ज्ञानका गङ्गा, गुरु हुन् ज्ञानका गङ्गा, ज्ञान दिन्छन् बन्छ मन चङ्गा, भर्दैन उसको शिक्षा कल्पलाई हुने दीक्षा। गुरु अति महान हुन्, अन्धकार सब हटाउँछन्, मर्दैन उनको शिक्षा दिन्छन् कल्पलाई दीक्षा। गुरु अति महान हुन्छन्, अन्धकार सारा हटाउँछन्, दिव्य ज्ञान दिन्छन् भने मनै मन खुसी हुन्छन्। गुरु उज्जवल प्रकाश हुन्, ज्ञानका त विकास हुन्,
चञ्चल मन शान्त गर्ने उन्नत कृषिका उन्नत कृषिमा रमाइदिने गुरु जस्ता सदाचारी ज्ञानका पवित्र ब्रह्मचारी कहाँ पाइन्छ र गुरु जस्ता उज्जवलताका द्योतक जस्ता। अन्तिम तसर्थ गुरु नै हुन् दीपावली सबमा सल्काउँछन्, गुरु नै हुन् दीपावलीसम्म सल्काउँछन्, सबमा ज्ञान गङ्गा बहाई आफू चुपचाप आनन्द लिन्छन्, आफू चुपचाप आनन्द लिन्छन्। गुरु